सरकारले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 कार्यान्वयनमा ल्याएको छ। बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार बर्ड फ्लू प्रभावित क्षेत्रको वरिपरिको 3 किलोमिटरसम्मको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरिनेछ। आलीदेखि थालीसम्म, गोठदेखि ओडसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई स्वागत छ। हामी यस कार्यक्रममा समग्र पोल्ट्री क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु समेट्दै आइरहेका छौँ। दर्शक वृन्द, सरकारले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 कार्यान्वयनमा ल्याएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको नियमावली पुस 30 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि राजपत्रमा प्रकाशित भएसँगै नियमावली कार्यान्वयनमा आएको हो। नियमावली कार्यान्वयनमा आएसँगै बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 खारेज भएको छ। उक्त नियमावली अनुसार बर्ड फ्लू रोकथाम तथा नियन्त्रण गर्नका लागि प्राविधिक कार्य गर्न पशु सेवा विभागका महानिर्देशकको संयोजकत्वमा सरकारवालाको सहभागिता रहने गरी बर्ड फ्लू नियन्त्रण समन्वय समिति गठन हुने भएको छ। नियमावलीमा नमुना सङ्कलन, परीक्षण तथा निगरानी, बर्ड फ्लू प्रभावित क्षेत्रको घोषणा, सघन निगरानी क्षेत्रको घोषणा, बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्ने, नष्ट गर्ने, सरसफाई तथा निसंक्रमणको व्यवस्था गर्ने, अन्य मुलुकसँग समन्वय गर्ने, राहत दिन सकिने, कर्मचारी वा बर्ड फ्लू नियन्त्रणमा खटिएका व्यक्तिलाई नेपाल सरकारले निर्धारण गरे बमोजिम प्रोत्साहन सुविधा उपलब्ध गराउने लगायत कार्यहरू नियमावलीमा समावेश गरिएको छ। त्यसैगरी बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्न 77 वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बर्ड फ्लू नियन्त्रण समिति पनि रहनेछ। थप प्रसङ्ग यो रिपोर्टमा। सरकारले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 कार्यान्वयनमा ल्याएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले तयार पारेको नियमावली पुस 30 गते बसेको मन्त्री परिषद बैठकले स्वीकृत गरेपछि राजपत्रमा प्रकाशित भएसँगै नियमावली कार्यान्वयनमा आएको हो। नियमावली कार्यान्वयनमा आएसँगै बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 खारेज भएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। नियमावली अनुसार बर्ड फ्लू रोकथाम तथा नियन्त्रण गर्नका लागि प्राविधिक कार्य गर्न पशु सेवा विभागका महानिर्देशकको संयोजकत्वमा सरकारवालाको सहभागिता रहने गरी बर्ड फ्लू नियन्त्रण समन्वय समिति गठन हुने भएको छ। उक्त समितिको पदेन सदस्यमा पशु सेवा विभागकै उपमहानिर्देशक, स्वास्थ्य सेवा विभागका उपमहानिर्देशक, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका उपमहानिर्देशक, केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालाका प्रमुख, राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाका प्रमुख, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका प्रमुख, कृषि तथा पशुपक्षी विकास मन्त्रालयका पशु स्वास्थ्य महाशाखाका वरिष्ठ पशु चिकित्सक सदस्य रहनेछन्। यस्तै भेटनरी इपिडेमियोलोजी शाखाका प्रमुख, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको कम्तीमा पनि उच्च सचिव स्तरको प्रतिनिधि सदस्य रहने व्यवस्था गरिएको छ।
समितिको सदस्य सचिव भने पशु सेवा विभागको पशु पंक्षी रोग अन्वेषण तथा व्यवस्थापन शाखा प्रमुख रहने व्यवस्था गरिएको छ। नियमावली अनुसार बर्ड फ्लू नियन्त्रण सम्बन्धी कार्य गर्न 77 वटै जिल्लामा प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा बर्ड फ्लू नियन्त्रण समिति रहने भएको छ। समितिको पदेन सदस्यमा जिल्ला समन्वय समितिको प्रतिनिधि, बर्ड फ्लू देखा परेको स्थानीय तहको प्रतिनिधि, जिल्ला अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट, पशु क्वारेन्टाइन कार्यालय वा चेक पोस्टको प्रमुख, जिल्ला स्थित सुरक्षा निकायका प्रमुख, राष्ट्रिय निकुञ्ज वा वन्यजन्तु आरक्षको प्रमुख, जिल्ला रेड क्रस सोसाइटीको प्रतिनिधि, प्रमुख जिल्ला अधिकारीले तोकेको पंक्षी पालक व्यवसायको प्रतिनिधि रहनेछन्। समितिको सदस्य सचिव भने जिल्ला स्थित भेटनरी अस्पताल वा पशु सेवा विज्ञ केन्द्रको प्रमुख रहने व्यवस्था छ। हामीसँग पहिला बर्ड फ्लू रोग आउनुभन्दा अगाडि नै यसको लागि चाहिँ हामीले चाहिँ प्रिपेयर्डनेस मेटेरियलहरू, अर्ली वार्निङ र प्रिपेयर्डनेसमा हामीले धेरै काम गरेका थियौँ र रोग आइसकेपछि रोगलाई कसरी नियन्त्रण गर्ने, विभिन्न सरकारवालाको भूमिका के हुने, कुन सङ्गठनात्मक संरचनाले रोग नियन्त्रण गर्ने, क्षतिपूर्तिको व्यवस्थापन कसरी गर्ने, ह्युमन रिसोर्स जनशक्ति कसरी परिचालन गर्ने विषयलाई चाहिँ कानुनी मान्यता दिनको लागि चाहिँ दैवी प्रकोप ऐन 2039 मा टेकेर बर्ड फ्लू नियन्त्रण आदेश 2064 जारी गरिएको थियो। अहिले पछिल्लो सङ्घीय संरचनामा यी ऐनहरू परिमार्जन हुने क्रममा बर्ड फ्लू कन्ट्रोल अर्डर अथवा बर्ड फ्लू नियन्त्रण आदेशको कानुनी वैधता कम भए पश्चात नेपाल सरकारले बर्ड फ्लू नियन्त्रण नियमावली 2078 जारी गरेको छ। बर्ड फ्लू नियन्त्रण नियमावली अनुसार बर्ड फ्लू प्रभावित क्षेत्रको वरिपरिको 3 किलोमिटरसम्मको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गरिनेछ। त्यसका लागि प्रयोगशालाको प्रतिवेदनबाट कुनै स्थानमा बर्ड फ्लू लागेको पुष्टि भएमा वा बर्ड फ्लू थप फैलन सक्ने सम्भावना भएमा पशु सेवा विभागले त्यस्तो नमुना लिएको स्थानलाई केन्द्रबिन्दु बनाएर त्यसको वरिपरिको 3 किलोमिटरसम्मको क्षेत्रलाई बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्नका लागि कृषि तथा पशुपन्छी मन्त्रालयमा सिफारिस गर्न सक्नेछ। सिफारिस बमोजिम सरकारले त्यस्तो स्थान वा क्षेत्रलाई तोकी बर्ड फ्लू प्रभावित क्षेत्र घोषणा गर्न सक्ने व्यवस्था नियमावलीमा गरिएको छ। बर्ड फ्लू प्रभावित क्षेत्रमा बर्ड फ्लूको नियन्त्रण भइसकेपछि त्यसै जिल्ला वा प्रदेश र सम्बन्धित जिल्ला वा प्रदेशसँग सीमाना जोडिएका अन्य जिल्लामा बर्ड फ्लू देखा परेमा त्यसरी बर्ड फ्लू देखा परेको क्षेत्रलाई आधार मानेर बर्ड फ्लू प्रभावित क्षेत्रको परिधि विस्तार गर्न सकिनेछ। बर्ड फ्लू प्रभावित क्षेत्रबाट बाहिर कम्तीमा पनि 7 किलोमिटर वरिपरिको क्षेत्र र बर्ड फ्लू लागेको क्षेत्रमा पर्ने चिडियाखाना वा संरक्षण क्षेत्रलाई आवधिक तोकेर बर्ड फ्लूको सघन निगरानी क्षेत्र घोषणा गरी सघन निगरानीको कार्य अघि बढाउन सकिने व्यवस्था पनि नियमावलीमा गरिएको छ। घोषणा गरिएको सघन निगरानी क्षेत्रमा बर्ड फ्लूको नियन्त्रण भइसकेपछि त्यसै जिल्ला वा प्रदेश र सम्बन्धित जिल्ला वा प्रदेशसँग सिमाना जोडिएका अन्य जिल्लामा बर्ड फ्लू देखा परेमा सघन निगरानीको परिधि विस्तार गर्न सकिनेछ। घोषणा गरिएको सघन निगरानी क्षेत्रबाट कार्यालय प्रमुख वा उसले तोकेको अधिकृतले बर्ड फ्लू परीक्षणको लागि नमुना सङ्कलन वा प्रयोगशालामा परीक्षण गराउन सक्नेछ। बर्ड फ्लू प्रभावित क्षेत्रभित्र चिडियाखाना वा संरक्षण क्षेत्र परेमा विभागले उक्त स्थानमा सम्बन्धित चिडियाखाना वा संरक्षण निकायसँग समन्वय गरी जोखिम विश्लेषण प्रतिवेदनका आधारमा निगरानी तथा नियन्त्रणको आवश्यक व्यवस्था मिलाउनेछ।
बर्ड फ्लू प्रभावित क्षेत्र वा सघन निगरानी क्षेत्रबाट अन्य क्षेत्रमा बर्ड फ्लू फैलिन सक्ने सम्भावना देखिएमा कार्यालय प्रमुख वा उसले तोकेको अधिकृतले घोषित बर्ड फ्लू प्रभावित क्षेत्र सघन निगरानी क्षेत्रबाट वा त्यस्तो क्षेत्र भएर पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्री तथा बर्ड फ्लू सार्न सक्ने अन्य वस्तुको ओसार पसार गर्न प्रतिबन्ध लगाउन सक्नेछ। बर्ड फ्लू प्रभावित क्षेत्रमा त्यस्तो घोषणा कायम रहेसम्म कसैले पन्छी पालन गर्न, ह्याचरी तथा पन्छी दाना उद्योग सञ्चालन गर्न र पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्री तथा बर्ड फ्लू सार्न सक्ने अन्य वस्तुको उत्पादन, प्रशोधन, बिक्री वितरण तथा ओसार पसार गर्न पाइने छैन। यो बर्ड फ्लू नियन्त्रण नियमावलीले चाहिँ पछिल्लो चाहिँ सङ्गठनात्मक संरचनामा भएको परिमार्जन र विभिन्न सरकारवाला निकायहरूको भूमिका र समन्वय संयन्त्रलाई चाहिँ व्यवस्थित गरेको छ। त्यस्तै यो रोग नियन्त्रण गर्नको लागि विभिन्न सरकारवालाको चाहिँ भूमिका, रिसोर्स पहिचानको कुराहरू हैन, रोग निदान, रोगको चाहिँ कन्ट्रोल एन्ड कन्टेनमेन्टको प्रोसिजियरको विषयमा कुरा गरेको छ भने मापदण्ड बनाएर चाहिँ क्षतिपूर्तिको व्यवस्था र त्यसमा खटिने जनशक्तिको चाहिँ रिम्युनरेसनको व्यवस्था पनि यो ऐनले, यो नियमावलीले चाहिँ व्यवस्थापन गरेको छ। र यो नियमावली पश्चात चाहिँ यो रोग नियन्त्रणको लागि अझै सहज भएको चाहिँ अवस्था छ। बर्ड फ्लू प्रभावित क्षेत्रमा बर्ड फ्लू नियन्त्रणका लागि विभागले आवश्यकता अनुसार सम्बन्धित प्रदेशको पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयसँगको समन्वयमा तत्काल बर्ड फ्लू नियन्त्रण कक्ष स्थापना गरी नियन्त्रण कार्य सञ्चालन गर्न सक्नेछ। बर्ड फ्लू प्रभावित क्षेत्रभित्र रहेका निसंक्रमण पन्छी पुनः प्रयोग गर्न सकिने बाहेकका घरपालुवा पन्छी, पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्री लगायतका रोग सार्न सक्ने वस्तु मानवीय तवरले नष्ट गर्ने, तह लगाउने, निसंक्रमण गर्ने तथा सरसफाई गरी सुरक्षित रूपमा व्यवस्थापन गर्नुपर्नेछ। बर्ड फ्लू प्रभावित क्षेत्रमा निसंक्रमण तथा बर्ड फ्लू नियन्त्रणका लागि खटिने जनशक्ति तथा त्यस क्षेत्रका नागरिकको स्वास्थ्य निगरानीको लागि बर्ड फ्लू नियन्त्रण समितिले जनस्वास्थ्य टोली खटाउन सक्नेछ। नष्टकर्ता वा तह लगाउँदा क्षति भएको पन्छी, पन्छीजन्य पदार्थ, पन्छी उत्पादन सामग्रीको परिमाण खुल्ने गरी नष्ट गरेको मिति सहितको विवरण विभागले निर्धारण गरेको ढाँचामा प्रमाणित गरी त्यसको प्रतिलिपि सम्बन्धित धनीलाई दिनुपर्नेछ। बर्ड फ्लू नियन्त्रण नियमावलीले परिकल्पना गरे अनुसारको चाहिँ क्षतिपूर्तिको सन्दर्भमा मापदण्ड बनाएर चाहिँ क्षतिपूर्ति दिने भन्ने व्यवस्था गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशु सेवा विभागले यसको मापदण्डको तयारी अन्तिम चरणमा पुर्याइसकेको छ। आज हामी त्यसैको सन्दर्भमा पनि छलफल गरेर हैन हामी यो मापदण्ड र यसका आधारहरू हैन उनीहरूलाई क्षतिपूर्ति दिनको लागि चाहिँ के प्रक्रिया पुर्याउनु पर्ने, त्यसलाई चाहिँ त्यसको मूल्याङ्कन गर्ने विधि के हुने हैन, कसले गर्ने, आपतकालीन अवस्थामा के हुने र क्षतिपूर्ति पाउनको लागि चाहिँ नष्ट गरिएका पन्छीहरूको क्षतिपूर्ति पाउनको लागि चाहिँ किसानहरूले चाहिँ कुन कुन किसिमका चाहिँ डकुमेन्ट तयार गर्नुपर्ने भन्ने विषय संलग्न गरेर चाहिँ मापदण्ड तयार भइसकेको छ। हामी यसलाई चाहिँ पटक पटक सरकारवालासँग चाहिँ छलफल गरेर यसलाई चाहिँ यसको स्वीकृतिको लागि चाहिँ मन्त्री परिषदसम्म पुर्याउने कार्य चाहिँ प्रारम्भ भइसकेको छ। र किनभने यो हामीसँग अत्यन्त आवश्यक पनि छ, किनभने बर्ड फ्लू फैलिरहेको अवस्थामा चाहिँ त्यसलाई चाहिँ क्षतिपूर्तिको लागि
क्षतिपूर्ति प्रदान गर्नको लागि र किसानसँग भएका किसानको नष्ट गरिएका पन्छीजन्य पदार्थको चाहिँ हामी तत्कालमा क्षतिपूर्ति दिन सकेनौँ भने किसानलाई लामो समयसम्म चाहिँ उहाँहरूले यस्तो ठुलो एक रकम होल्ड गर्न सक्नुहुन्न। त्यसैले यसलाई चाहिँ एकदमै तदारुकताका साथ हामीले काम अगाडि बढाइसकेका छौँ। बर्ड फ्लू प्रभावित क्षेत्र भएर आवत जावत गर्ने पन्छीजन्य उत्पादन तथा उत्पादन सामग्री ओसार पसार सम्बन्धी कार्यमा प्रयोग भएको सवारी साधनलाई त्यस्तो क्षेत्रको सिमानामा निसंक्रमण गरेर मात्र आवत जावत गर्न दिइनेछ। घोषणा गरिएको बर्ड फ्लू प्रभावित क्षेत्रभन्दा बाहिर 30 जिल्लाभित्र वा सिमाना जोडिएको अन्य जिल्लामा बर्ड फ्लूको संक्रमण देखा परेमा त्यस्तो स्थानका पन्छीजन्य पदार्थ वा पन्छी उत्पादन सामग्रीलाई समेत नष्ट गरी व्यवस्थापन गरिनेछ। बर्ड फ्लू प्रभावित क्षेत्रबाट बर्ड फ्लू प्रभावित क्षेत्रभन्दा बाहिर लागेको वा ल्याएको प्रमाणित भएमा ती सामग्री र ती सामग्रीसँग प्रत्यक्ष सम्पर्कमा रहेका रोग सार्न सक्ने सम्पूर्ण सामग्री समेत नष्ट गरिनेछ। कार्यालय प्रमुखले बर्ड फ्लू प्रभावित क्षेत्रमा बर्ड फ्लू नियन्त्रणका लागि आवश्यक जनशक्ति व्यवस्थापन गर्न सक्नेछ। बर्ड फ्लूको कारण पन्छी वा पन्छीजन्य पदार्थ नष्ट गरिएको कारण हानि नोक्सानी भएका व्यक्तिलाई सरकारले स्वीकृत गरेको मापदण्डको आधारमा राहत दिन सकिनेछ। नियमावली बमोजिम बर्ड फ्लू नियन्त्रण कार्यका लागि नियन्त्रण कक्ष, प्रयोगशाला, आकस्मिक रोग अन्वेषण, रेपिड रेस्पोन्स समेतका प्रति कार्य काममा खटाइएका कर्मचारी वा व्यक्तिलाई सरकारले निर्धारण गरे बमोजिमको प्रोत्साहन सुविधा उपलब्ध गराउन सक्नेछ। सरकारले बर्ड फ्लू नियन्त्रण गरिएको जनाए पनि बर्ड फ्लू नियन्त्रण प्रभावकारी भएको देखिँदैन। मोरङ जिल्लाको ग्रामथान हुँदै चितवन र यति बेला काठमाडौँ उपत्यकामा पनि बर्ड फ्लू फैलिएको छ। यतिका प्रयासका बावजुद पनि नेपालमा बर्ड फ्लू रोगको संक्रमण देखा परिरहन्छ। यता सरकारले पनि बर्ड फ्लू रोग नियन्त्रण आदेश 2064 खारेज गरेर बर्ड फ्लू नियन्त्रण नियमावली 2078 कार्यान्वयनमा ल्याएको छ। अब बर्ड फ्लू नियन्त्रणको नयाँ नियमावलीले बर्ड फ्लू नियन्त्रणमा कस्तो भूमिका निर्वाह गर्छ त्यो भने हेर्न बाँकी छ। यस्तै पोल्ट्री किसानहरूले पनि जैविक सुरक्षाका विधिहरू अपनाएर काम अघि बढाउनु पर्छ। किसानहरूको पनि उत्तिकै दायित्व रहन्छ। हवस् त आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै रहनुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि नेपालको शान।